अनलाइन कक्षामा सबै भाइबहिनीहरुलाई स्वागत गर्न चाहन्छु। आज हामी नेपाली व्याकरण कक्षा 7 को विशेषण र विशेषणका प्रकारहरु पढ्न जादै छौ है। अघिल्लो हप्ता हामीले शब्द वर्ग मध्ये नाम र सर्वनाम पढिसकेका छौ भने आज हामी विशेषण पढ्न जादै छौ। के हो त विशेषण? हेर्नु होला राम्रोसँग, आवाज बन्द गर्नु होला है, ज्ञानी हुने है। म पढ्छु, तपाईहरु चाहिँ हेर्नु होला। नाम को गुण, दोष, संख्या, मात्रा आदि विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ है। नामसँग गरिने कुन, कस्तो, कति, कत्रो आदि प्रश्नका उत्तरमा विशेषण आउँछ। जस्तै चलाख, साथी उठी, कस्ती चलाख, उसले 18 रुपैयाँ खर्च गर्यो, कति, भत्केको घर बनाऊ, कुन घर बनाउने त भत्केको, अस्ट्रिच ठुलो छ, कत्रो ठुलो, माइक अफ गर्नुहोस् है, माइक अफ गर्नुहोस्। माथि दिएका, हेर्नुहोस् है, माथि दिएका वाक्यहरूमा भएका चलाख चलाख 18 भत्केको ठुलो शब्दहरूले क्रमशः साथी, रुपया, घर, अस्ट्रिज आदिका गुण, संख्या, अवस्था तथा परिमाण बताएकाले ती चाहिँ के हुन् त विशेषण हुन्। हेर्नुहोस् है राम्ररी। अब हेर्नुहोस् अर्को, तपाईहरुले किताबमा पनि हेर्न सक्नुहुनेछ तर स्क्रिनमै हेर्नुहोस् है, स्लाइडमा हेर्नुहोस्, राम्रोसँग बुझिन्छ, नबुझे फेरि पढाउँला हामी। विशेषणले के हो त विशेष्य भनेको है? विशेषणले जुन नामको विशेषता बुझाउँछ त्यसलाई विशेष्य भनिन्छ। विशेष्य भनेको यहाँ नाम हो है, विशेष्य भनेको के हो त नाम हो। जस्तै हँसिलो केटो पढ्दैछ, सेतो फुल टिप, अग्लो मानिस सजिलै ढोका लगाउँछ, उसका 5 घर छन्। अब हेर्नुहोस् है, विशेषणले जुन नामको विशेषता बुझाउँछ त्यसलाई हामी के भन्छौँ त विशेष्य भन्छौँ है। हेर्नुहोस् त्यहाँ हँसिलो केटो पढ्दैछ, कस्तो केटो पढ्दैछ त, हँसिलो, सेतो फुल टिप, अग्लो मानिस सजिलै ढोका लगाउँछ, उसका 5 घर छन्। अब यता हेर्नुहोस्, माथि दिएका वाक्यहरूमा हँसिलो विशेषणले केटाको, सेतोले फुलको, अग्लोले मानिस तथा 5 घर शब्दको विशेषता देखाएकाले रेखाङ्कित शब्द चाहिँ के हुन् त विशेष्य हुन् भनेर भनेको छ। अब अरू पनि छन्, हेर्दै जानु होला। विशेष्य भनेको यहाँ नाम हो। अब भने हामी विशेषणको प्रकार पढ्न जाँदैछौँ। ल हेर्नुहोस्, विशेषणका प्रकार भनेर भनेको छ है। विशेषणलाई गुणबोधक, संख्याबोधक, परिमाणबोधक र सार्वनामिक गरी 4 प्रकारमा बाँडिन्छ है। एक नम्बरमा देख्न सक्नुहुन्छ, क नम्बरमा गुणबोधक विशेषण। माइक अफ गर्नुहोस् है, कसको आइराखेको छ? गुणबोधक विशेषण भनेको के हो त? ल हेर्नुहोस् है राम्रोसँग, नामको गुण, दोष आदि विशेषता बुझाउने शब्दलाई गुणबोधक विशेषण भनिन्छ। यसले निम्नलिखित कुराहरू बुझाउने गर्छ। ल हेर्नुहोस् है, रङ्ग भन्यो भने हरियो, कालो, खैरो, रातो। हेर्नुहोस् है, स्वाद अमिलो, तितो, टर्रो, गुलियो। स्वभाव दुष्ट, सज्जन, मिचहा, भडुवा। यिनीहरू सबै विशेषण हुन्, विशेषणको पनि गुणबोधक विशेषणमा पर्छन्। अब हामी बानी हेर्नुहोस् त, बानी गफाडी, खराब, अल्छी, मिहिनेती, आकार ठुलो,
मिहिनेती भनेर आएको छ नि, विशेषण हुन्छ, मिहिनेत भनेर आयो भने चाहिँ नाम हुन्छ भनेर मैले अस्ति भनेको थिएँ है। अब हेर्न सक्नुहुन्छ, आकार ठुलो, गोलो, लामो, अग्लो, मोटो, स्थान के आइरहेछ रे, के भयो? बिस्तारै सुन्नुहोस्, बिस्तारै सुन्नुहोस्। अब सुनेन भने म फेरि दोहोऱ्याउँछु अहिले है। स्थान रोलपाली, डोटेली, झापाली, फ्रान्सेली। हेर्नुहोस् त, स्थान चाहिँ रोलपाली, डोटेली, झापाली, फ्रान्सेली, यिनीहरू चाहिँ के हुन् त, गुणबोधक विशेषण हुन्। त्यस्तै अरू पनि हामी पढ्न जाँदैछौँ। दुई नम्बरमा हेर्नुहोस् है, सङ्ख्याबोधक विशेषण नामको, त्यहाँ नामको भएको छ, नामको निश्चित वा अनिश्चित सङ्ख्या आवृत्ति तथा क्रम बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै हेर्नुहोस् है, जस्तै यसमा पनि निश्चित सङ्ख्या 3, 10, 25, 100, 1000, 2 निश्चित सङ्ख्या है। यो चाहिँ 3, 2, 5, 15 अरू पनि हुन्छन्, यो मात्रै होइन है, यो चाहिँ उदाहरणको लागि मात्रै राखेको। माइक अफ गर्नुहोस् है, कसको माइक अन भइरहेछ, अलिक क्यार क्यार आइराखेको छ। अनिश्चित सङ्ख्या हेर्नुहोस् है, 100, 1000, 1000000। अब हेर्नुहोस्, अनिश्चित भनेको चाहिँ 100, 1000000 है, निश्चित चाहिँ 3, 10, 25, 50, 100, 1000, 2 भनेर भन्छौँ भने, अनिश्चित चाहिँ जति पनि हुन सक्छन् त्यसलाई 100, 1000, 1000000 भनेर हामी सङ्ख्याबोधक विशेषणमा राख्न सक्छौँ, अनिश्चित सङ्ख्या यो चाहिँ है। आवृत्ति दोब्बर, तेब्बर, दुगुना, तिन गुना यिनीहरू भनेर आयो भने चाहिँ आवृत्ति हुन्छ, यो चाहिँ सङ्ख्याबोधकमा पर्छ, सङ्ख्याबोधक विशेषणभित्र पर्छन्। अब बाँकी रह्यो परिमाण बोधक विशेषण, 3 नम्बरमा हेर्नुहोस्, ग नम्बरमा। सङ्ख्या नबुझाई कुनै वस्तुको यति उति भन्ने परिमाण वा मात्रा बुझाउने विशेषणलाई परिमाण बोधक विशेषण भनिन्छ। जस्तै धेरै, थोरै, अलिकता, प्रशस्त, धेर थोर, थोर बहुत, धेरै जसो आदि। सुन्दै जानु होला, अहिले म सोध्छु नि फेरि। गन्न नसकिने नामका लागि परिमाण बोधक विशेषण आवश्यक पर्छ। कस्तो बेला परिमाण बोधक विशेषण आवश्यक पर्छ त, गन्न नसकिने नामका लागि चाहिँ परिमाण बोधक विशेषण आवश्यक पर्छ। जस्तै एउटा दुईटा भनेर हामी जब गन्न सक्दैनौँ त्यतिखेर चाहिँ हामीलाई कतिखेर आवश्यक पर्छ त परिमाण बोधक विशेषण भने, परिमाण बुझाउँदाखेरिको लागि चाहिँ आवश्यक पर्छ। जस्तै यति उति परिमाण वा मात्रा बुझाउने विशेषणलाई चाहिँ हामी परिमाण बोधक विशेषण भन्छौँ। जस्तै धेरै, थोरै, अलिकता, प्रशस्त, धेर थोर, थोर बहुत, धेरै जसो आदि है। अब हामी घ नम्बरमा जाँदैछौँ, सार्वनामिक विशेषण, सार्वनामिक विशेषण। विशेषणको कार्य गर्ने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। विशेषणको कार्य गर्ने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। यस्ता सर्वनाम विशेष्य वा नामका अगाडि आउँछन्। सार्वनामिक विशेषण विभिन्न किसिमका हुन्छन् है, यसको पनि प्रकार छ है, हेर्नु होला राम्रोसँग, यसको पनि प्रकार रहेका छन्। 1 नम्बरमा देख्नु भएको छ होला, दर्शक वाचक सार्वनामिक विशेषण। हेर्नुहोस् त, नामका अगाडि आई विशेषणको काम गर्ने दर्शक वाचक सर्वनाम नै दर्शक वाचक सार्वनामिक विशेषण बन्दछ। जस्तै हेर्नुहोस् त, नामका अगाडि आई विशेषणको काम गर्ने दर्शक वाचक सर्वनाम नै दर्शक वाचक सार्वनामिक विशेषण बन्दछ। जस्तै यो टेबल उठाऊ, त्यो चरा अथवा चरो सुन्दर छ, यी घरहरू कसले बनायो। तपाईँहरूले अगाडि हामीले
सर्वनाम पढ्दाखेरि दर्शक वाचक सर्वनाम पढ्यौँ है त्यही यो त्यो यी चाहिँ दर्शक वाचक सर्वनाम हुन्छ भनेर हामीले पढेका थियौँ। अब हेर्नुहोस् त त्यो दर्शकवाचक सार्वनामिक विशेषणभित्र आयो कि आएन, नामका अगाडि आई विशेषणको काम गर्ने दर्शकवाचक सर्वनाम नै दर्शकवाचक सार्वनामिक विशेषण बन्दछ। जस्तै यो टेबल उठाऊ, त्यो चरो सुन्दर छ, यी चराहरू यी घरहरू कसले बनायो, यी घरहरू कसले बनायो। अब हेर्नुहोस् है, टेबल चरो तथा घरहरू जस्ता विशेषका अगाडि प्रयोग गरिएकाले यो त्यो यी चाहिँ के हुन् त सार्वनामिक विशेषण हुन्। माइक अफ गर्नुहोस्। ल हेर्नुहोस् त त्यहाँ विशेष भनेको नाम हो, नामको अगाडि आएकोले यो चाहिँ के हुँदो रहेछ त दर्शकवाचक सार्वनामिक विशेषण हुँदो रहेछ। टेबल के हो त नाम, चरो नाम, घरहरू नाम, त्यसको अगाडि यो त्यो यी भन्ने शब्दहरू आएका छन् होइन, अक्षरहरू आएका छन् नि, तिनीहरू चाहिँ के हुन्छन् त दर्शकवाचक सर्वनाम अथवा दर्शकवाचक सार्वनामिक विशेषण हो है। अब हामी जाँदैछौँ दर्शकवाचक सार्वनामिक विशेषणकै अर्को दुई नम्बरमा हेर्नु, सम्बन्धवाचक सार्वनामिक विशेषण। नामका अगाडि आई विशेषणको कार्य गर्ने गरी प्रयोग गरिएको सम्बन्धवाचक सर्वनाम नै सम्बन्धवाचक सार्वनामिक विशेषण हुन्छ। जस्तै जो सामान मनपर्छ त्यही लैजाऊ अथवा जुन सामान मनपर्छ त्यही लैजाऊ, मैले जुन काम गरेँ त्यो राम्रो छ। हेर्नुहोस् है, हामीले सर्वनाममा पनि पढेका थियौँ है, सम्बन्धवाचक सर्वनाम भनेर पढेका थियौँ है। अब हामीले चाहिँ यहाँनिर आएर सार्वनामिक विशेषणमा पनि यो कुराहरू आउँदो रहेछ भन्ने कुराहरू बुझ्न सक्नुहुनेछ है। सम्बन्धवाचक सार्वनामिक विशेषण, जो सामान मनपर्छ त्यही लैजाऊ, मैले जुन काम गरेँ त्यो राम्रो छ, तिमी जस्तो विचार गर्छौ तिम्रो स्वभाव त्यस्तै हुन्छ। हो, कहाँ कहाँ चाहिँ सम्बन्धवाचक सार्वनामिक विशेषण प्रयोग गर्ने भन्ने कुरा पनि वाक्यले जनाइसकेको छ, बताइसकेको छ। अब हेर्नुहोस् माथि माथि प्रयोग गरिएका सामान, काम तथा विचार जस्ता विशेषका अगाडि जो जुन जस्तो शब्द प्रयोग गरिएकाले ती सार्वनामिक विशेषण हुन् है। बुझ्दै हुनुहुन्छ होला? अब त्यस्तै रहेको छ तिन नम्बरमा। ल हेर्नुहोस् है, बुझ्यौ भन्नु पर्दैन, एकछिन पछि म सोध्छु है। प्रश्नवाचक सार्वनामिक विशेषण है, अब एक नम्बरमा कुन थियो हेर्नुहोस् है, म फेरि देखाउँछु। नम्बरमा विशेषणको प्रकारहरू मध्ये घ नम्बरमा सार्वनामिक विशेषण, अनि सार्वनामिक विशेषणको पनि प्रकार रहेका रहेछन् होइन। दर्शकवाचक सार्वनामिक विशेषण हामीले पढिसक्यौँ, अब हामी दुई नम्बरमा सम्बन्धवाचक सार्वनामिक विशेषण पनि पढ्यौँ। अब हामी तिन नम्बरमा पनि प्रश्नवाचक सार्वनामिक विशेषण पढ्न जाँदैछौँ है। मैले पुनरावृत्ति गराउँदै पढाइरहेकी छु, राम्रोसँग ध्यान दिनुहोला है, त्यस्तो गाह्रो छैन, सुन्नुभयो भने पनि पुग्छ। विशेषका अगाडि आई विशेषणको कार्य गर्ने प्रश्नवाचक सर्वनाम नै प्रश्नवाचक सार्वनामिक विशेषण हो। जस्तै हिजो घरमा को पाहुना आएको थियो, तपाईँ कुन कामले हिँड्नुभयो, उसले के सोचाइ राख्यो र हेर्नुहोस् है, माथि प्रयोग गरिएका को, हिजो घरमा को पाहुना आएको थियो देख्नुभयो होला को, अनि तपाईँ कुन कामले हिँड्नुभयो कुन, उसले के सोचाइ राख्यो र के कुन तथा के शब्दहरू सार्वनामिक विशेषण हुन्, किनभने यिनीहरू पाहुना काम तथा सोचाइ विशेष्यसँगै आएका छन्। यी विशेष्यहरूलाई नराख्ने हो भने चाहिँ यी प्रश्नवाचक सर्वनाम मात्र हुन्छन् है। अब तल हेर्नुहोस् त एकपटक, सार्वनामिक विशेषणले कुनै नामलाई सङ्केत गर्ने हुनाले साङ्केतिक विशेषण पनि भनिन्छ है। सार्वनामिक विशेषणले कुनै
नामलाई संकेत गर्ने हुनाले तिनलाई सांकेतिक विशेषण पनि भनिन्छ। कसरी? हिजो घरमा को पाहुना आएको थियो, घरमा नाम, घर त नाम हो हैन, नामलाई चाहिँ संकेत गरेको छ छैन, को आयो घरमा, पाहुना, हेर्नुस् त त्यहाँनिर। अनि तपाईँ कुन कामले हिँड्नुभयो, हेर्नुस् त्यहाँ, काम भनेको नाम हो हैन, अगाडि आएको छ, त्यस्तै उसले के सोचाइ राख्यो भनेर भनेको छ। सोचाइ भनेको भाववाचक नाम हो कि होइन ल भन्नुहोस् त, हो नि। त्यही कारणले गर्दाखेरि सार्वनामिक विशेषणले कुनै नामलाई संकेत गर्ने हुनाले तिनलाई सांकेतिक विशेषण पनि भनिन्छ। है, बुझ्नुभयो होला? हामीले यी पढिसक्यौँ है, एकपटक फेरि म पुनरावृत्ति गराउन चाहन्छु अनि हामी छलफल गरौँला। हेर्नुहोस्, हामीले पढिसकेका छौँ, विशेषण थियो आज हामीले। विशेषण भनेको नामको गुण, दोष, संख्या, मात्रा आदि विशेषता बुझाउने शब्दलाई हामी चाहिँ विशेषण भन्छौँ। विशेषण नामसँग गरिने कुन, कस्तो, कति, कत्र आदि प्रश्नका उत्तरमा विशेषण आउँछ। जस्तै होचो मान्छे अग्लो रुख, अग्लो घर हुन्छ, पुड्को मान्छे, पुड्को विशेषण हो यहाँ, होइन, कुन कुन प्रकारमा पर्छन् भन्ने कुराहरू हामीले पढिसकेका छौँ। अब तपाईँहरूले पढिसक्नुभयो, मैले पढाएँ तपाईँहरूलाई, तपाईँहरूले बुझ्नुभयो होला। अनि विशेषण चार प्रकारको हुन्छ। विशेष्य भनेको नाम हो, विशेषणले जुन नामको विशेषता बुझाउँछ त्यसलाई विशेष्य भनिन्छ भनेर हामीले पढ्यौँ। विशेषण चार प्रकारको हुने कुरा पनि पढ्यौँ। विशेषण नम्बरमा अथवा एक नम्बरमा गुणबोधक विशेषण, गुणबोधक विशेषणमा पनि रङ, रङ, स्वाद, शोभा, बानी, आकार, स्थानका आधारमा चाहिँ हामी विशेषण छुट्याउँछौँ। त्यस्तै अ नम्बरमा सङ्ख्याबोधक विशेषण, निश्चित सङ्ख्या, अनिश्चित सङ्ख्या, आवृत्ति, क्रमका आधारमा पनि हामी विशेषणलाई छुट्याएर अध्ययन गर्न सक्छौँ र गरिसकेका छौँ, होइन। त्यस्तै तीन नम्बर अथवा ग नम्बरमा देख्नुभयो होला स्क्रिनमा, परिमाणबोधक विशेषण, गर्न सकिँदैन यति उति भनेर चाहिँ हामी अब त्यसलाई चाहिँ भन्न सक्छौँ भने, होइन, मात्रा बुझाउँछ भने चाहिँ त्यसलाई हामी परिमाणबोधक भनेर भन्छौँ है। गर्न नसकिने तर यति उति धेरै थोरै भनेर चाहिँ अब मात्रा बुझाउँछ भने त्यसलाई चाहिँ परिमाणबोधक विशेषण भनेर भन्छौँ। त्यस्तै चार नम्बरमा रहेको छ सार्वनामिक विशेषण। सार्वनामिक विशेषण चाहिँ विशेषणको कार्य गर्ने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ भनेर भनेको छ। विशेषणको अगाडि अथवा सर्वनामको अगाडि आएर काम गर्छ भन्ने भनेर भनेको छ। अब त्यो हामीले उदाहरण पढिसकेका छौँ, त्यसको पनि प्रकार छ। सार्वनामिक विशेषणको पनि प्रकारहरू रहेका छन्, दर्शकवाचक सार्वनामिक विशेषण, यो, त्यो, यी जस्ता शब्दले हामी चाहिँ दर्शकवाचक सार्वनामिक विशेषण हो भनेर चिन्न सक्छौँ। त्यहाँ देख्नु भएको छ होला। त्यस्तै अर्को नम्बर रहेको छ सम्बन्धवाचक सार्वनामिक विशेषण। सम्बन्ध बुझाउने जो, जे, जो जो, जुन, यस्तो आयो भने चाहिँ सम्बन्धवाचक हुन्छ, सम्बन्ध जोड्ने, होइन। नामका अगाडि आए विशेषणको कार्य गर्ने गरी प्रयोग गरिएका सम्बन्धवाचक सर्वनाम नै सम्बन्धवाचक सार्वनामिक विशेषण हुन्, है त। तिमीलाई जुन सामान मनपर्छ त्यही लैजाऊ, तिमीलाई जुन किताब मनपर्छ त्यही पढ यस्तो कुराहरू आयो भने चाहिँ सम्बन्धवाचक सार्वनामिक विशेषण हुन्छ। त्यस्तै अर्को तिन नम्बरमा रहेको छ प्रश्नवाचक सार्वनामिक विशेषण। यो चाहिँ विशेष्यको अगाडि आउँछ है, नामको अगाडि आउँछ। विशेष्य भनेको नाम हो भनेर भनेको छु है मैले, विशेष्यको अगाडि आउँछ। जस्तै हेर्नुहोस् त्यहाँ, हिजो घरमा को पाहुना आएको थियो, यहाँ पाहुना त नाम हो, होइन, कुन कामले हिँड्नुभयो भनेको छ। ल हेर्नुहोस् है, के सोचाइ राख्यो र भनेछ, उसले के सोचाइ राख्यो र भनेछ। सोचाइ त भाववाचक नाम हो, नामको अगाडि आयो, विशेष्यको अगाडि आयो, त्यसैले यो चाहिँ प्रश्नवाचक सार्वनामिक विशेषण हो है।
अझै सार्वनामिक विशेषणले कुनै नामलाई संकेत गर्ने हुनाले तिनीलाई सांकेतिक विशेषण पनि भनिन्छ भनेर भनेको छ। त्यही अघिको नाम है, बुझ्दै हुनुहुन्छ होला, ध्यान दिएर सुन्नु होला। अब भने के बुझ्नु भयो त तपाईँहरूले, होइन म सोध्छु सबैजना एकपटक, आफ्नो माइक अन गर्नुहोस् त एकपटक। म पालैसँग सोध्छु तपाईँहरूलाई, ध्यान दिएर एकदम विचार गर्नु होला है, भन्नु होला। हुन्छ गुरुआमा। ल त्यसो भए सबैले मेरो आवाज सुन्दै हुनुहुन्छ नि है? सुनिरहेछ। ल विशेषण भनेको बुझ्नु भयो? बुझ्यो गुरुआमा। साँच्चै बुझेको? सोधौँ त। हुन्छ गुरुआमा। ल दीक्षा, विशेषण भनेको हजुर गुरुआमा के हो त? ल भन्नुहोस् त, विशेषण भनेको के हो? विशेषण भनेको दोष, संख्या, मात्रा आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। विशेषण भनिन्छ। विशेषण कति प्रकारका हुँदो रहेछन्? विशेषण पाँच प्रकारका हुन्छन्। पाँच प्रकारको हो? होइन हो। कसरी हामीले पाँच प्रकार भनेर पढ्यौ र? छैन। कसलाई आउँछ? रिब्या, रिब्या हुनुहुन्छ? रिब्या सुन्दै हुनुहुन्छ? सुनेछ, सुनेछ है। ल विशेषण भनेको के होला भन्नुहोस् त, आउँछ? नामको अरूले आवाज ननिकाल्नुहोस् न है, अरूले आवाज ननिकाल्नुहोस् त। विशेषण भनिन्छ। एकपटक भन्नुहोस् त, मैले बुझिन। म्याम तपाईँको आवाज अड्केर आयो। मेरो आवाज अड्केर आयो? किन आउनु पर्ने हो त? मैले त सबैको आवाज सुनिरहेको छु त। फेरि भन्ने भन्नुहोस् त एकपटक, सबैले सुन्नु है, सबै साथीहरूले सुन्नुहोस् ल। नामको गुण, संख्या, मात्रा आदि विशेषता बुझाउनेलाई के भनिन्छ? विशेषण भनिन्छ। बुझाउने शब्दलाई भनिन्छ। विशेषण कति प्रकारका हुन्छन् ल भन्नुहोस् त? चार विशेषण चार प्रकारका हुन्छन्। गुण बोधक विशेषण, संख्या बोधक विशेषण, परिमाण बोधक विशेषण, सर्वनामिक विशेषण। विशेषण त्यसो भएदेखि गुणबोधक विशेषण भनेको के हो थाहा छ? ल अरूको साथीलाई सोध्छ है, रिपियाको पालो सक्यो, अब अर्को साथीको पालो। अस्मिता सुन्दै हुनुहुन्छ? अस्मिता गुणबोधक विशेषण भनेको के हो ल भन्नुहोस् त तपाईँ। Yes, ma'am. गुणबोधक विशेषण भनेको के होला भन्नुहोस् त? विशेषणको प्रकारहरू मध्ये क नम्बरमा रहेको छ गुणबोधक विशेषण, होइन? गुणबोधक विशेषण भनेको के हो ल भन्नुहोस् न। नामको गुण, दोष आदि विशेषता बुझाउने शब्दलाई गुणबोधक विशेषण भनिन्छ।
नाम को गुण दोष आदि विशेषता बुझाने शब्द हम के गुणबोध विशेषण विशेषण गुणबोधक विशेषण को उदाहरण गुणबोधक हरियो तितो दुष्ट गफारी ठुलो मोटो अग्लो लामो खराब अल्छी अमिलो रातो खैरो आदि आदि ल अब अर्को साथी को पालो है त हस मैम अ त गैलेक्सी ट्यूबेल को जे टू गैलेक्सी जे टू यस मैम कोरे नाम सम्राट की केरे नाम हो सागर सागर हो ये त सुन्नुस् त यस मैम नाम के रे सागर हो सागर विशेषण भनेर बुझ्नु भयो तपाईले हजुर विशेषण भनेर बुझ्नु भएको छ के हो त विशेषण भनेको ल भन्नुस् त ल यही हेरेर भन्नुस् ल विशेषण को परिचय तपाई यहाँ अगाडि स्क्रिन मा देखाएछ नि मैले ल भन्नुस् ल सागर ल नाम को आदि शब्द लाई विशेषण भनिन्छ अलि राम्रोसँग उच्चारण गर्ने है सिक्नु पर्छ अब त नामको गुण दोष संख्या मात्रा आदि विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ अब बिस्तारै घरमा पनि प्रयास गर्नुपर्छ है सागर पढ्नलाई अब उच्चारण गर्नलाई ल अनि तल हेर्नुस् त्यहाँनिर हेर्नुहोस् है एकपटक नामसँग गरिने कुन कस्तो कति कत्रो आदि प्रश्नका उत्तरमा विशेषण आउँछ भनेर भनेको छ ओके न हो ल यो पनि पढ्नुस् त यो छ नि यो थुप्ला दिएको छ नि त्यो सबै पढ्नुस् त तपाईँ अब चाहिँ नबिगाने नसिकाउने है अरूले ल उठी बस्ती उसले अठारह रुपया खर्च गर्यो भत्केको घर बनायो बनाऊ ल ल अब अर्को साथीको पालो घरमै अभ्यास गर्ने है साइडबाट सिकाइराख्नु भएको छ अरूले सिकाएर हुँदैन आफै जान्ने हुने ल हस् हुन्छ कि हुँदैन सागर हुन्छ आफै सिक्ने ल अरूले भनिदिएर त एकछिनको लागि मात्रै हो आफूले जाने भने सधैँलाई हुन्छ है अब को हुनुहुन्छ सुम्निमा हजुर म्याम सुन्दै हुनुहुन्छ सुन्दैछु ल विशेषण भनेको त बुझ्नु भयो होला होइन विशेषण कति प्रकारको हुन्छ रे चार प्रकारका आउँछ भन्नलाई ल भन्नुहोस् त हजुर भन्न आउँछ गुणबोधक विशेषण अनि सर्वनामिक विशेषण संख्याबोधक विशेषण अनि त्यसपछि परिमाणबोधक विशेषण भनेको चाहिँ गर्न नसकिने अवस्थामा चाहिँ हैन मात्रा बुझाएर चाहिँ हो यति उति भनेर चाहिँ हामी गर्न सक्छौँ भने त्यो चाहिँ के हो त परिमाणबोधक विशेषण हुन्छ यति उति भनेर चाहिँ हामी भन्छौँ भने चाहिँ त्यसलाई चाहिँ हामी परिमाणबोधक विशेषण हो है ल अब कसको पालो भन्दाखेरि
कंचन यस मैम सुंदर नुन्सा सुंदर छु ला विशेषण भने बुझ्नु भयो सबै जनाले सुन्ने गरेर हैन बुझ्ने गरेर विशेषण भनेको के होला भन्दिनुस् त नामको गुण दोष संख्या मात्रा आदि बुझाउने शब्दलाई नै विशेषण भनिन्छ भनिन्छ विशेषण कति प्रकारको हुन्छ विशेषण चार प्रकारको हुन्छ के होला भन्नुस् त गुणबोधक विशेषण संख्याबोधक विशेषण परिमाणबोधक विशेषण सार्वनामिक विशेषण सार्वनामिक विशेषण सार्वनामिक विशेषणको पनि प्रकार हुन्छ जस्तो लागेको थियो कतिवटा प्रकार पढेका हो हामीले अघि तीन प्रकार के आउँछ दर्शक वाचक सार्वनामिक विशेषण सम्बन्ध वाचक सार्वनामिक विशेषण प्रश्न वाचक सार्वनामिक विशेषण हो तीनवटा प्रकार हुन्छ त्यसको पनि है ल त्यसो भएदेखि परिमाण बोधक विशेषण भनेको के होला भनिदिनु सबै साथीले सुन्ने गरेर अरूको पनि पालो आउनु पर्यो है परिमाण बोधक विशेषण भनेको मात्रा बुझाउने विशेषण हो मात्रा बुझाइन्छ होइन त्यसलाई चाहिँ हामी परिमाण बोधक विशेषण भन्छौँ ल ठिक छ मैले देखिरहेको छु दिवेक सुन्दै हुनुहुन्छ अरू साथीहरूले राम्ररी सुन्ने ल सबैको पाला आउँछ ल अब विशेषणको परिभाषा विशेषणको प्रकार पनि सुनिसक्यौँ है साथीको मुखबाट अब भने हामी सार्वनामिक विशेषण भनेको के होला भन्नुहोस् त दिवेक आउँछ सार्वनामिक विशेषण भनेको नामका अगाडि कार्य गर्ने विशेषणलाई नाम विशेषणको कार्य गर्ने सर्वनामलाई नै सार्वनामिक विशेषण सार्वनामिक विशेषण भनिन्छ यसको प्रकारहरू कञ्चनले भन्नुभएको छ तपाईँ फेरि भन्नुहोस् त सबै साथीहरूलाई पनि सुन्नुहोस् है तपाईँहरूलाई सम्बन्धवाचक सार्वनामिक विशेषण प्रश्नवाचक सार्वनामिक विशेषण त्यसपछि दर्शक वाचक सार्वनामिक विशेषण विशेषण ल ठिक छ अब कसको पालो भनेपछि अब पालो नेहा सुन्दै हुनुहुन्छ सुन्दैछु म्याम के हो त विशेषण भने बुझ्नु भयो बुझिसक्यो म्याम बुझिसक्यो के हो त ल भन्नुहोस् त एकपल्ट नामको गुण दोष संख्या वा मात्रा आदि आदि विशेषता बुझाउने शब्दलाई चाहिँ विशेषण भनिन्छ एकपल्ट फेरि भन्नुहोस् त नामको गुण दोष संख्या वा मात्रामा आदि विशेषता बुझाउने शब्दलाई चाहिँ विशेषण भनिन्छ कति प्रकारको हुन्छ विशेषण चार के हुन्छ घरमा पनि पढ्नुहोस् है अब कति समय भयो हाम्रो विशेषण भने के हो बुझ्नु भयो बुझेछु के हो त भन्नुहोस् त नामको गुण दोष संख्या मात्रा आदि विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ ल अब सबैजना आज पालो आयो भने आइहाल्यो आएन भने ठिकै छ होइन अब अर्को हप्ता फेरि अर्को साथीहरूले पालो पाउनुहुनेछ आज भने चाहिँ अब एकपल्ट म पुनरावृत्ति गर्छु अनि आजको कक्षा अन्त्य गर्ने हस् हुन्छ अब
नाम नाम सर्वनाम विशेषण तो हामीले पढ़ी सकेका छौं हैन हो कि हैन हो गुरुआमा आज आजलाई अन्त्य गर्ने ल कक्षा म